वेलकम ब्याक एनजोनी भिडियो गाइस फेरि पनि स्वागत छ पढ्नु युट्युब च्यानलमा आज फेरि तपाईँहरूमा आज अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्स र एकदमै महत्त्वपूर्ण रहेको छ सो आज मैले तपाईँलाई सिकाउन गइरहेको छु त्यो बडीमा चाहिँ आफ्नो च्यानललाई कसरी एक्सटेन्सन गर्ने कसरी लिङ्क गर्ने सिकाउने छु तपाईँले चाहिँ आफ्नो च्यानलमा त्यो बडीसँग लिङ्क गर्नु भने तपाईँले चाहिँ आफ्नो च्यानलको चाहिँ तपाईँकोले चाहिँ ऱ्याङ्किङ चेक गर्न सक्नुहुन्छ तपाईँको भिडियो चाहिँ कुन अवस्थामा चलिरहेको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भिडियोले चाहिँ एसियोमा आउँछ कि आउँदैन त्यो पनि चेक गर्न सक्नुहुन्छ तपाईँले भिडियो अपलोड गर्दाखेरि जुन ट्यागहरू हुन्छ त्यसले अटोमेटिक सजेस्ट गरिदिन्छ ट्युब बडीले सो धेरै ठुल्ठुलो युट्युबरहरूले चाहिँ ट्युब बडी युज गर्ने गरेका छन् तपाईँले चाहिँ त्यस्तै सेम त्यस्तै प्रोसेसवाला एउटा भिराइकू पनि छ त्यो पनि युज गर्न सक्नुहुन्छ मैले अलरेडी भिडियो बनाइसकेको छु त्यो एन एनस्क्रिनमा मैले लिङ्क राखिदिन्छु त्यो आफ्नो आफ्नो चोइस हो तपाईँहरूले चाहिँ के युज गर्ने भन्ने कुरा तपाईँको डिपेन्ड कुरा। तो तो थुल को कुरा हो सो तपाईँले ट्युबबडी पनि युज गर्न सक्नुहुन्छ भिडाइको पनि युज गर्न सक्नुहुन्छ तर भिडाइको भन्दा अलिकति फिचर्सहरू चाहिँ अलिकति धेरै छ ट्युब बडीमा त्यसैले धेरै युट्युबरहरूले चाहिँ ठुल्ठुलो युट्युबरहरूले चाहिँ युज गर्ने भनेको ट्युबडी रहेको छ सो त्यो ट्युब बडीमा चाहिँ कसरी आफ्नो च्यानललाई लिङ्क गर्ने कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यो हेर्ने त्यो पनि मैले सिकाउने छु यो भिडियोमा सो तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ स्क्रिपमा अरू फ्लास गर्नुहोला भन्न चाहन्छु अब भिडियो सुरु गरौँ म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अलरेडी यहाँ एन्डेक्स ब्राउजर एप्स ओपन गरिसकेको छु तपाईँले चाहिँ प्ले स्टोरबाट एन्डेक्स ब्राउजर एप्स डाउनलोड गर्न सक्नुहुन्छ सो तपाईँ चाहिँ यहाँ सर्च बारमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ ट्युब बडी क्रोम वेब स्टोर भनेर सो मैले चाहिँ यहाँ सर्च गर्नु गएको छु ट्युब बडी क्रोम वेब स्टोर भनेर यहाँ सर्च गर्नुहोला यहाँ सर्च भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ सर्च गर्नु होला सो सर्च गरिसकेपछि यस्तो इन्टरफेस हुन्छ यहाँ देख्न सक्छ जुन फर्स्टमा रहेको लिङ्क छ यो फर्स्टमा रहेको लिङ्कमा क्लिक गर्नु होला सो यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ अर्को इन्टरफेस खुल्छ सो यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ ट्युब बडी भनेर यहाँ आइसकेको छ यहाँ देख्न सक्छ लोगो सो यहाँ लोगोहरू आइसकेको छ अरू लोगो आइसकेपछि तपाईँहरू यहाँ तल यहाँ देख्न सक्नुहुन्छ याट टु क्रोम भन्ने अप्सन सो यसमा टच गर्नुहोला याद टु क्रोम भन्ने अप्सनमा टच गरेर तपाईँहरू चाहिँ यहाँ टच गर्नु होला टच गरिसकेपछि यहाँ यस्तो इन्टरभ्यु स्कुल छ अनि यहाँ तपाईँहरू चाहिँ एड एक्सटेन्सन भन्ने अप्सनमा टच गर्नु होला यो एड एक्सटेन्सन भन्ने अप्सनमा सो यहाँ चेकिङ देखाइरहेको छु यहाँ डाउनलोड स्टार्टेड भनेर देखायो अब यहाँ चाहिँ तपाईँहरू चाहिँ रिमुभ टु क्रोम भनेर देखाउँछु यहाँ लिङ्क भइसकेपछि सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ एकछिन चेकिङ हुँदैछ सो देख्न सक्नुहुन्छ हाम्रो यो भइसकेको छ यहाँ यहाँ हाम्रो लिङ्क भइसकेको छ अब यहाँ तपाईँ चाहिँ यहाँ सिधै ब्याग जानु होला यो प्लसको आइकनमा टच गरेर यहाँ ब्याग गइसकेपछि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ युट्युबको आइकन यसमा टच गर्नुहोला सो यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि यस्तो इन्टरभ्युसफुल खुल्छ सो देख्न सक्नुहुन्छ अब यहाँ तपाईँ चाहिँ यहाँ थ्री डटमा सरी यहाँ माथि रहेको छ यो लोगोमा टच गर्नु होला तपाईँले आफ्नो युट्युब च्यानल लगइन गर्नुहोला जस्तै यहाँ साइन इन, इन भन्ने अप्सन आयो यसमा टच गर्नुहोला र तपाईँको युट्युब च्यानल साइन इन गर्नुहोला सो यहाँ देख्न सक्छ आफ्नो च्यानलको इमेल पासवर्ड हाल्नुहोला जस्तै म यहाँ हाल्न गइरहेको छु सो मैले चाहिँ यहाँ इमेल हालिसकेँ है, so, अब यहाँ मैले नेक्स्ट गरिदिन्छु यहाँ नेक्स्ट भन्ने अप्सन छ सो अब नेक्स्ट गरिदिनु होला यहाँ सो यहाँ लेख्न सक्छ नेक्स्ट गरिसकेँ अब यहाँ तपाईँले पासपोर्ट हाल्ने भन्छ पासपोर्ट हाल्नु होला जस्तै मैले यहाँ राख्दैछु सो अब नेक्स्ट गरिदिनु होला सो नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस स्कुल चाहिँ यहाँ अब एसइडमी गरिदिन्छु मैले सो यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरभ्यू स्कुल चाहिँ एसइडमी गरिदिएँ मैले सो यहाँ देख्न सक्छु अब यहाँ थ्री डट रहेको छ यो थ्री डटमा टच गर्नु होला यहाँ थ्री डटमा टच गरिसकेपछि तपाईँहरू यहाँ यहाँ एक्सटेन्सन भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले सो यो एक्सटेन्सन भन्ने अप्सनमा टच गर्नु होला सो यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ ट्युबी डाउनलोड भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ सो यहाँनिर सो यहाँ देख्न सक्नुहुन्छ ब्याग होला ब्याग गरिसकेपछि फेरि यो एप्लिकेसनलाई ओपन गर्नु गर्नुहोला युट्युबको एप्लिकेसनलाई ओपन गरिसकेपछि फेरि यहाँ तल थ्री डटमा टच गर्नु होला र यहाँ डेस्टर्प भर्जनमा ओपन गर्नु होला यहाँ डेस्कटप भर्जन भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला सो यो डेस्टर्प भर्जनमा ओपन हुन्छ यहाँ देख्न सक्नुहुन्छ डेस्टर्ब भर्जनमा ओपन हुँदैछ सो यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसफुल छ अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यहाँ यहाँनिर देख्न सक्नुहुन्छ टिब बडी साइन इन रिक्वायरड क्लिक हेयर भनेको छ यहाँनिर अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिब बडीको लोगो आइसकेको छ तपाईँको च्यानल चाहिँ ट्युब बडीसँग लिङ्क भइसकेको छ अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यसमा क्लिक गर्नुहोला टिब बडी साइन इन रिक्वायर क्लिक हेयर भन्ने अप्सनमा यहाँ टच होला र यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सो यहाँ देख्न सक्नुहुन्छ सो यहाँनिर होला सो यहाँनिर हेर्न सक्नुहुन्छ आई हेभ रिड अ एग्री टु द ट्युब बडी भन्ने अप्सनमा यहाँ टिक मार्क लाउनु होला टिक मार्क लगाइसकेपछि तपाईँहरू चाहिँ यहाँ सो टिक so, मार्क लगाइसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सा। साइन इन विथ युट्युब भनेर यहाँ देखाइरहेको छ सो so, यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्नु होला र हाम्रो यहाँ साइन इन विथ युट्युबसँग अब तपाईँ चाहिँ यस्तो इन्टरफेस खुलिसकेपछि यसमा टच गर्नुहोला यसमा टच गर्नुहोला अनि यसमा टच गरिसकेपछि तपाईँको चाहिँ यहाँ अर्को इन्टरफेस खुल्छ यहाँ देख्न सक्नुहुन्छ हाम्रो खुल्दैछ सो यहाँ देख्न सक्नुहुन्छ अब तपाईँ चाहिँ यहाँ अलाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ अलाउ भन्ने अप्सनमा टच गरिदिनु होला सो देख्न सक्नुहुन्छ हाम्रो यहाँ अलाउ हुँदैछ सो यहाँ प्रोसेसिङ यहाँ देख्न सक्नुहुन्छ ट्युब बडी यहाँ हाम्रो लगइन भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सक्सेसफुल भइसकेको छ यहाँ देख्न सा। सक्नुहुन्छ सक्सेसफुल साइन साइन एट भनेर इन भनेर यहाँ देखाइरहेको छ ग्रिन अक्षरमा अब तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ म मेरो च्यानल ओपन गर्छु सो यहाँ देख्न सक्नुहुन्छ अब यहाँ देख्न सक्छु ग्राफ देखायो टोटल लाइफ टाइम सिक्सटी थ्री पोइन्ट थ्री के भ्युज अनि यहाँ भिडियोज भनेको छ वान सिक्सटी फोरवटा भिडियो रहेका छन् लास्ट थर्टी डेजमा देस्मा, भ्युज मैले कति पाएको छु फाइभ पोइन्ट एट्टी फोर के पाएको छु यहाँ देख्न सक्नुहुन्छ सिक्सटिन भिडियोज भनेको यहाँ देखाइरहेको छ सिक्सटिन भिडियोज अनि यहाँ देख्न सक्नुहुन्छ फाइभ पोइन्ट एट्टी फोर के यो चाहिँ ग्राफ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँहरू किवर्ड तपाईँले राखेको किवर्ड यहाँ सो गरिरहेको छ सो यसरी तपाईँहरू आफ्नो युट्युब च्यानलको सब सम्पूर्ण कुराहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सो यसै यह गरी यहाँ माइल स्टोनहरू चेक गर्न सक्नुहुन्छ यहाँ देख्न सो माइल स्टोन मेरो रहेको छ सिस्टी भ्युज मैले उ गरेपछि यहाँ माइल स्टोन मेरो कम्प्लिट भएको छ यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मेरो माइल स्टोन यहाँ यसरी तपाईँको चाहिँ यो ऊ भइसकेपछि तपाईँको माइल स्टोन कम्प्लिट भइसकेपछि यसरी सर्टिफिकेट बनाएर दिन्छ यहाँ देख्न सक्नुहुन्छ सिस्टी भ्युजको मैले यहाँ माइल स्टोन कम्प्लिट गरेको यो सर्टिफिकेट बनाएर दिएको छ अनि यहाँ ब्याग जान सक्नुहुन्छ सो यहाँ देख्न सक्छ वान फिफ्टी भिडियो अपलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यो वान फिफ्टी अपलोडको यहाँ सर्टिफिकेट बनाएर दिएको छ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँहरूको चाहिँ बेला बेलामा ऊ सजेस्ट गरिरहेको हुन्छ ट्युब बडीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ डाउनलोड गरेर तपाईँले चाहिँ यो सर्टिफिकेट सेयर पनि गर्न सक्नुहुन्छ सो यसै गरी तपाईँहरूले चाहिँ ट्युब बडीमा आफ्नो च्यानललाई लिङ्क गरेर यसरी हेर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ हाउ टु अपलोड अ भिडियो अन फेसबुक भनेर यहाँ टाइटल सर्च गरेँ सो यहाँ देख्न सक्नुहुन्छ हाउ टु अपलोड भिडियो अन फेसबुक पेज अन टू थाउजन्ड ट्वेन्टी टू नेपाल भनेर यहाँ मेरो ट्याक्सले चाहिँ यहाँ सजेस्ट गरिदिएको छ यहाँ देख्न सक्नुहुन्छ यसरी गरी तपाईँले चाहिँ त्यो बडीले चाहिँ सजेस्ट गरिन्छ तपाईँले भिडियो अपलोड गर्दाखेरि टाइटल लेख्दाखेरि त्यो टाइटलसँग रिलेटेड ट्याक्सहरू चाहिँ यसले सजेस्ट गरिन्छ अनि त्यही कपी गरेर तपाईँहरू चाहिँ आफ्नो भिडियोको ट्यागमा लगाउन सक्नुहुन्छ सो यति नै थियो भिडियो कसलाई लागेकोमा कमेन्ट गरिदिनु होला आजको भिडियो चाहिँ यति नै थियो आई होप तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो होला यति भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेलुकालाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि चाहिँ नयाँ भिडियो तपाईँहरू मास लिएर आउनेछु सो थ्याङ्क यू गाइज